नमस्कार। कार्यक्रम वाइड एंगलमा स्वागत छ। स्थानीय तहको निर्वाचन सकियो। अब एउटा स्थानीय तहमा मात्रै चुनाव हुन बाँकी छ। 752वटा निर्वाचन 752वटा स्थानीय तहको निर्वाचन सकिसकेको छ। नेपाली कांग्रेस पहिलो पार्टी, नेकपा एमाले दोस्रो पार्टी, नेकपा माओवादी केन्द्र तेस्रो, यसरी सीट संख्याको आधारमा पहिलो दोस्रो तेस्रो चौथो पाँचौं बनेको छ। पहिलाको पहिलो दोस्रो, पहिलाको दोस्रो पहिलो। स्थानीय तहको निर्वाचन सकिएपछि बजेट नीति तथा कार्यक्रमको विषय चर्चाको विषय बन्यो। नीति तथा कार्यक्रम प्रस्तुत भयो, फेरि बजेट प्रस्तुत भयो। अहिले बजेट छलफलको क्रममा छ। बजेटको विषयमा मिश्रित प्रतिक्रिया छ। सत्तापक्ष यसलाई राम्रो भन्छ, प्रतिपक्ष प्रमुख प्रतिपक्ष यसलाई राम्रो भन्दैन। यो स्वाभाविक प्रक्रिया पनि हो। तथापि नेपाली राजनीतिमा पछिल्लो यो 1.5 वर्षको पिरियड चुनावसम्म आइपुग्दा गठबन्धन, रेडिकल अपोनेन्ट बीचको अलायन्स र त्यसको सस्टेनेबिलिटीको क्वेसन र त्यसले नेपाली राजनीतिमा पारेको प्रभावको विषय चाहिँ समीक्षा गर्न सक्नेले समीक्षा गर्ने, समीक्षा गर्नै नसक्ने स्थिति पनि कसैलाई छ। समीक्षकहरू यसो भन्छन्। आज हामीले यी विविध विषयमा कुराकानी गर्नेछौँ। नेपाल सरकारका पूर्व मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्री, नेकपा एमालेका प्रभावशाली नेता गोकुल बास्कोटासँग आज कुराकानी गर्नेछौँ। गोकुलजी स्वागत छ। हस्, धन्यवाद। विषय त अब करिब पुरानो हुँदै पनि गयो। स्थानीय तहको निर्वाचन। फेरि मानिसहरू चर्चा त यसै विषयमा गर्छन्। त्यसको परिणाम जुन आछ, सङ्ख्या सबै अधिकांश दर्शकहरूलाई थाहा छँदैछ पनि। यो सहज, स्वाभाविक या अस्वाभाविक के पाउनुभयो? यो दलीय व्यवस्था र दलीय स्वस्थ प्रतिस्पर्धा र दलीय चरित्रको मानकका हिसाबले विश्लेषण गर्ने हो भने एउटा अस्वाभाविक, अप्राकृतिक र अनौठो खालको गठबन्धन कल्चर। अप्राकृतिक किन? म भनौँला, त्यो हिसाबले हेर्नुहुन्छ भने एउटा विश्लेषणमा पुगिन्छ। निर्वाचनलाई एउटा निर्वाचनको रूपमा मात्रै हेर्नुहुन्छ भने अलग ठाउँमा पुगिन्छ। मेरो विचारमा चाहिँ तपाईँले उठाएको दुईटा विषय रह्यो। म यसलाई सहज लिन्छु, किनभने गठबन्धन कल्चर लोकल तहमा गर्नुपर्ने हो वा होइन, र गठबन्धन संस्कृतिभित्र राजनीतिक विचार, दर्शन, नीति, सिद्धान्त, कार्यक्रमभित्रको खास गरी इकोनोमिक प्रोग्रामभित्र दलीय स्वतन्त्रता र दलीय पहिचान कति प्रकट हुन्छ त भन्ने कुरा मेजर प्रश्न बनेर आउँछ। त्यस कारणले अप्राकृतिक पनि भनेको मैले काहीँ न काहीँ या त आमापट्टिको या त मामापट्टिको पर्नु। अप्राकृतिक सरसर्ती बुझ्दाखेरि भयो तपाईँले यो विषय चाहिँ तपाईँ र माओवादी बीचको गठबन्धन हुँदा पनि मानिसहरूले कहिले अप्राकृतिक भन्थे। काङ्ग्रेस र माओवादी बीचको गठबन्धनलाई पनि मान्छेहरू अप्राकृतिक भन्छन्। राप्रपा र एमाले बीचको चाहिँ नि गठबन्धनलाई पनि मान्छेहरू अप्राकृतिक भन्छन्। यो गठबन्धनमा प्राकृतिक के हुन्छ, अप्राकृतिक के हुन्छ गोकुलजी? राइट क्वेसन। मेरो नजरमा, किनभने आफ्नो नजरिया हुन्छ, अनेकका नजरिया हुन्छन् यसमा। मेरो नजरमा, मेरो दृष्टिकोणमा चाहिँ स्वाभाविक गठबन्धन के हो भने कमसेकम नीतिगत सामिप्यता जस्तो कि कम्तीमा झन्डाको रङ्ग मिलोस् या उनीहरूले मान्ने केही फन्डामेन्टल कुरामा मिलोस्। जस्तो नेकपा एमाले र नेकपा माओवादी
अरू केही नमिले पनि पछाडिको त्यान्द्रो नमिले पनि नेकपा भन्ने चाहिँ मिल्यो नि त। एउटा दार्शनिक वा वैचारिक एङ्गलको वा नीतिगत वा कार्यक्रमिक एङ्गलको अलिकति साम्यता जस्तो झन्डाको कलर सुन्दा पनि देखिन्छ। झन्डाको कलर मिल्यो। दोस्रो यसो भनौँ यसलाई, एउटा लेफ्टिस्ट र एउटा डेमोक्रेट है, दुईटा धारको कुरा गरेर हेर्दाखेरि चाहिँ त्यो गठबन्धनभित्र लोकल तहको गठबन्धन के सङ्घको पनि म बेग्लै लोकल तहको विषयमा अर्को प्रसङ्गमा उठाउँला, तर यो गठबन्धनको जुन कल्चर छ नि यो दलीय व्यवस्थाकोलाई बन्ध्याकरण गर्ने अभ्यास हो। गलत हो, मेरो विचारमा गलत हो। किनभने तपाईँ दल खोल्नुहुन्छ, तपाईँ नेकपा एमाले राख्नुहुन्छ, नेपाली काङ्ग्रेस राख्नुहुन्छ, या विभिन्न यस्तै अरू राख्नुहुन्छ। दल त्यो राख्नुहुन्छ, चिन्ह तपाईँ त्यो लिनुहुन्छ, त्यसको विचार छुट्टै छ। दल छुट्टै छ भनेपछि त आइडियोलोजिकल डिफ्रेन्सेस हुँदै आयो नि त त्यहाँ। त्यो गर्नुहुन्छ अनि फेरि चाहिँ तपाईँ कसैका विरुद्ध कसैलाई हराउन हो, हारजित हुन्छ। तर स्वाभाविक प्रतिस्पर्धा भन्दा पनि गठजोड कल्चरबाट हार वा जित भनिसकेपछि त्यो कुन बिन्दुमा जान्छ भन्दा त्यो विचार नीति सिद्धान्त कार्यक्रमको आधारमा कम्पिटिसन हुँदैन, त्यसको सामिप्यता वा त्यसको अपोनेन्ट अपोजिसनको हिसाबले चुनाव हुँदैन। कुरा के हुन्छ भने फलानालाई हराउने वा तिलानालाई हराउनु र जिताउनुमा यसको अर्थ छ। निर्वाचनको सोझो अर्थ पनि यति हो। तर एज अ पार्टीगत रूपमा भाग लिँदा पार्टीको नीति सिद्धान्त कार्यक्रमको चाहिँ जित वा हार के भयो त भन्दा गठबन्धन कल्चरले त्यो जित वा हारलाई प्रतिनिधित्व गर्दैन। दलीय व्यवस्थाको हिसाबले हेर्ने हो भने यसै अप्राकृतिक। 1 2 दर्शनको आधारले हेर्ने हो भने त झनै अप्राकृतिक। 3 अद्धनी मिले नि त भन्नुहुन्छ भने अन्त मिलेकोमा पनि के देखिन्छ भने अन्त मिल्दाखेरि अन्त कहीँ जुड्दाखेरि अन्त नि मिलेका छन् नि भन्ने क्वेसन तपाईँले सहजै उठाउनुहुन्छ। अन्त मिल्दा मेन कुरा केलाई आधार बनाइयो होइन। मैले अन्त मिल्ने कुरा पछि गरौँला। ल ठिकै छ, म भन्छु काङ्ग्रेस अप्राकृतिक नै हो। किनभने म भन्छु नि त यही भन्छु। अब जहाँ मान्नुहोस् कि पोखरामा गठबन्धनले कसलाई जितायो? गठबन्धनको एउटा एकीकृत समाजवादीले एउटा कम्पोनेन्टलाई जितायो। एकीकृत समाजवादीले जितायो। अब काङ्ग्रेस त्यहाँ वडा अध्यक्षमा सीमित रह्यो। अब त्यो उम्मेदवार जसले जितेको छ, जसको प्रोग्राम छ, त्यो प्रोग्राम काङ्ग्रेसको बोक्छ कि अर्को पार्टीको बोक्छ? त्यो मेयरले जे कुरा उसले पब्लिकसित कमिटमेन्ट गराएको छ लोकल तहमा कसको बोक्छ? एउटा कुरा थियो, मैले उत्तर दिन मिलेन। हो, त्यसो भएको हुनाले म के भन्छु भने त्यो नीतिगत रूपमा गएपछि चाहिँ र कार्यक्रमिक भिन्नतामा गएपछि चाहिँ अप्राकृतिक हुन्छ। चुनावमा जिताउने वा हराउने, आफू जित्ने वा नाफाघाटाको बिजनेस गर्दा प्राकृतिक नै हुन्छ। नेकपा एमाले राप्रपासँग गरेको, राप्रपा नेपालसँग गरेको गठबन्धन प्राकृतिक या अप्राकृतिक? हिजोको तुलनामा प्राकृतिक। किनभने उसले फन्डामेन्टल्ली के भन्यो भने म राजतन्त्र बोक्दिनँ, अब सक्यो, यो च्याप्टर क्लोज भयो। तर आफूलाई क्रान्तिकारी भनेर प्रतिक्रान्तिको विरुद्ध क्रान्तिको झन्डा बोकेको भन्ने साथीहरूले चाहिँ राजतन्त्र ल्याउँछु भनेर घोषित रूपमा घोषणा गर्नेसित मिल्नु हो। त्यस हिसाबले यो प्राकृतिक। र अर्को पनि बताउँछु, एमालेको मान्छे, एमालेमा जो लड्नुभयो आएर उहाँहरू सूर्य चिन्हबाट लड्नु हो, सूर्य चिन्ह बोकेर लड्नु हो। उहाँहरू छुट्टै लड्नु भएन, सूर्य चिन्हभित्रबाट लड्नुभयो नि त। त्यस हिसाबले टेक्निकल्ली पनि प्राकृतिक हुन पुग्यो त्यो। राप्रपा नेपाल र एमाले बीचको गठबन्धन चाहिँ प्राकृतिक, काङ्ग्रेस र माओवादी बीचको गठबन्धन चाहिँ अप्राकृतिक होइन। मैले भने नि उहाँहरूको भित्र छुट्टै छुट्टै झन्डालाई पनि के अरे चिन्हलाई पनि उहाँहरूले गठबन्धन गर्नुभयो, एमाले त्यो गरेन नि। मलाई सिधा जवाब दिनुहोस्। दोस्रो पनि भन्छु, जस्तो कि दमकमा उहाँहरूले के गर्नुभयो त भन्दा राप्रपा त काङ्ग्रेस एमाले माओवादी भन्दा नि पृथक, अहिलेको संविधानभन्दा पनि पृथक, तर संसदीय प्रोसेसभित्रबाटै मुद्दा उठाएको छ नि, डेमोक्रेटिक प्रोसेस। तर अर्को बाटोबाट क्वेसन उठाएको छ नि, राजतन्त्र जसलाई नेपाली समुदायले अस्वीकार गर्यो, समाजले अस्वीकार गर्यो, जनताले अस्वीकार गर्यो। अब यो आधुनिक समाजमा अब एउटा फ्यामिलीको चाहिँ ऊ चल्दैन भन्यो, त्यही चाहिँ फर्काउँछु भन्नेसित मिल्ने कुरा चाहिँ प्रतिक्रान्तिकारी भनेर व्याख्या गर्नुभयो काङ्ग्रेस माओवादीको साथीहरूले। मैले उहाँहरूलाई जवाब दिएको, तपाईँलाई भन्दा पनि, तपाईँको प्रश्नलाई भन्दा पनि त्यस हिसाबले त्यो अलिकति गलत हो।
जहाँसम्म हराउने के जिताउने भन्ने प्रश्नमा मैले अघि नै बताइसकेँ, त्यो जायज। तपाईको आजका दिनमा वैचारिक हिसाबले सबैभन्दा नजिकको पार्टी कुन हो? केही इनकम्प्लिट भित्रको कम्प्लिट चाहिँ के हो त भन्दा वामपन्थी झन्डा, बर्को वामपन्थीको भएको विचारको हिसाबले, कार्यक्रमको हिसाबले, झन्डाको हिसाबले भएकोसित नै निकट हो। अनि त्यो त के भन्ने, त्यसलाई त्यसमा व्यक्तिमा खोज्नुहुन्छ कि समूह? मैले पार्टीमा मेरो तपाईको माओवादी केन्द्र हो कि? तपाईँको वाइड एङ्गलमा कुरा गर्दैछु। मेरो ब्रोडर आन्सर यति हुन्छ कि जसले आफूलाई कम्युनिस्ट वा वामपन्थी भन्छन् ती सबैसित हाम्रो निकटता हुनुपर्छ। मेरो फगत प्रश्न यसमा किन हो भने नि गकुलजी, एउटा यत्रो पोलिटिकल फोर्स जसले नेपालको डेमोक्रेटिक मुभमेन्टको लिडरसिप पनि लियो र पटक पटक सत्तामा बसेर काम पनि गर्यो, जसलाई नेपालभित्रको वामपन्थीहरूमा पनि डेमोक्रेटाइज्ड वामपन्थी, जसले लोकतन्त्रलाई सर्वोपरि मान्छ, हामीले बुझेको तपाईँले भनेको पनि त्यही हो, त्यसको प्रक्सिमिटी लोकतान्त्रिक शक्तिसँग हुन्छ कि नन डेमोक्रेटिक वामपन्थी शक्तिसँग हुन्छ? झन्डाले वा त्यहाँ टाँगिएका मानिसहरूका फोटाले पोलिटिकल फोर्सेस बिचको प्रक्सिमिटी निर्धारण गर्छ या त्यसको चरित्रले निर्धारण गर्छ? के हो तपाईँ विज्ञको हिसाबले? यस्तो हो, त्यस कुनै पनि पार्टी हुनुको मतलबले त्यो पार्टी यत्तिकै पार्टीको रूपमा जन्मिँदैन। पार्टी जन्मेछ भने पनि टिक्दैन। त्यो पार्टी हुनको निम्ति एउटा नेसनवाइड दृष्टिकोण त चाहियो, नेसनवाइड नेटवर्किङ चाहियो र त्यसको एउटा आइडियोलोजी चाहियो। किनभने कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्दछ, उसको एउटा आइडियोलोजी हो। हामी के भन्छौँ भने मार्क्सवाद लेनिनवाद भन्दछौँ र नेपालको कन्टेक्स्टमा त्यो मार्क्सवाद लेनिनवादको विकसित र उच्चतम रूप भनेकै जनताको बहुदलीय जनवाद हो भनेर मान्दछौँ हामी। त्यसो भएपछि विचारधाराको हिसाबले चाहिँ कम्युनिस्टहरूसितै नजिक हुनुपर्छ। त्यहाँ केही रूपान्तरणको जरुरी हुन्छ। जहाँसम्म प्रोसेस, डेमोक्रेटिक प्रोसेसको कुरा गर्दै हुनुहुन्छ तपाईँ, प्रोसेसमा चाहिँ के छ भन्दाखेरि हामी निषेधको राजनीति होइन, कम्पिटिसनको राजनीति गर्न रुचाउँछौँ। निषेध सोल्युसन होइन कुनै पनि सोसाइटीको, कम्पिटिसन कस्तो सुन्दरता हो। त्यो जोसुकैसित हुन्छ जसले डेमोक्रेटिक ब्रोडर फ्रेमभित्र जसले यो डेमोक्रेसीलाई स्वीकार्छन्। जस्तो म यो भन्न सक्दिनँ कि हिजो नै एकजना वामपन्थी नेताले भन्नुभयो कि मैले एमाले ठेगानलाई अब चाहिँ यस्तै भयो भने तँलाई ठेगान लाउँछु भने जस्तो। यो मौकापरस्त पोलिटिक्सभित्रको जित हारमा हामीलाई रुचि छैन। हामी के ठान्छौँ भने निर्वाचन एउटा आम प्रोसेस हो। निर्वाचन गरायो, हामीलाई शङ्का थियो सरकारमाथि, क्वेसन रेज गरेका थियौँ, दबाब दिएका थियौँ, इलेक्सन गरायो है, हार जित जसको हुन सक्दछ, तर इलेक्सनबाट भाग्न मिल्दैन। इलेक्सन गरायो, ठिक छ, हामी सेकेन्ड भयौँ केमा? सङ्ख्या सिटमा। हामी फर्स्ट भयौँ केमा? जनमतमा। दुईटै रिजल्ट आएको छ। सही कुरा हो नि। कङ्ग्रेसले हिजो भन्दा नि हामीले हिजो 32 लाख भोट लिएर आउँदा कङ्ग्रेसले 31,46,48,000 भोट लिएर आएको थियो भने चाहिँ नेक टु नेक थियो। आज हामीले 38 लाख भोट लिएर आउँदा 38 लाख भोट लिएर आउँदा कङ्ग्रेसले 37 लाख लिएर आएको छ। यद्यपि सिट सङ्ख्याले हामी सेकेन्ड भएका छौँ। जनमत हाम्रो पक्षमा बढ्दा देखिया छ, जनताको त्यहाँ देखिया छ। तर यो के भने कुनै मौकापरस्त विषय डेमोक्रेसी बन्न सक्दैन। डेमोक्रेसी एउटा लयमा, एउटा फ्रेमवर्कभित्र जानुपर्दछ। त्यहाँभित्र आफ्ना एजेन्डाहरू जनताबाट अनुमोदित गराएर के इकोनोमिक प्रोग्राम लागू गर्ने भन्ने कुरामा अर्कोको डिस्टर्बेन्स हुनु हुँदैन। तर अहिले जस्तो आएर संसदवाद त मान्दिन्न, यो त भन्नका लागि भनिदिएको हो। अब यो खास बार्गेनिङ टुल्स भयो। म भन्छु तपाईँलाई, अब यो प्रसङ्गमा मिलो वा मिलेन, यस खालको अवसरवादी पोलिटिक्सको लिड चाहिँ नेकपा एमाले गर्दैन। त्यो चरित्रलाई सर्वथा हामी स्वीकार गर्न सक्दैनौँ। किनभने त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ बढी सिट दिन्छ काङ्ग्रेसले, 100 अब अहिले 50% चाहियो होला, त्यो दिनका निम्ति यो बार्गेनिङ जरुरी छैन। म संसद मान्दिनँ, के मान्नुहुन्छ त त्यसो भए? संसद मान्नुहुन्न हुनुहुन्छ कि जङ्गल मान्नुहुन्छ? के मान्नुहुन्छ? तपाईँसित अर्को चोइस त छैन नि। संसद मान्दिनँ होइन, यो खालको पोलिटिक्स चाहिँ एमाले गर्दैन। यो संसद मान्दिनँ पोलिटिक्स नि के पोलिटिक्स हो? थ्रेटको पोलिटिक्स हो, फियरको पोलिटिक्स हो? यो भने या सिद्धान्तलाई जब मान्छे एउटा अवसरवादी हुन्छ नि, अवसरवाद राजनीतिमा सबभन्दा बढ्ता देखा पर्दछ, व्यक्तिमा पनि हुन्छ, प्रवृत्तिमा हुन्छ।
अवसरवादी राजनीतिलाई प्रश्रय दिने पक्षमा एमाले छैन हो कि हरेक चिजको लिमिटेसन छ र क्यापेसिटी छ दुईटै चिज छ लिमिटेसन र क्यापेसिटी छ त्यसभित्र तपाईँ चलखेल गर्नुहोस् तपाईँको स्पेस सुरक्षित छ बार्गेनिङ पोलिटिक्सबाट नि एकचोटि एमालेलाई निकट भएर खाउँला पिउँला नाचौँला रमाउँला वा सन्तुष्टि ल्याउँला अर्कोपट्टि कङ्ग्रेसलाई यो कति दिन जिक्छ ठिक छैन नि यो पोलिटिक्स त्यसैले म भन्छु नेपालमा दुईटा मात्रै पिलर रहन्छ प्रकारान्तरले हाम्रो हुर्कँदो सोसाइटी जुन न्यू जेनेरेसन छ त्यो पोलिटिक्ससित दार्शनिक मान्यतासित कति निकट राख्छ थाहा छैन त्यो तत्कालका कुराहरूमा पनि पर्दा लाग्न नि सक्छ तर जुन अलिकति बुझेर जवाफदेहितापूर्ण आउने न्यू जेनेरेसन छ त्यसले स्थापित गर्ने सत्य भनेकै नेपालमा दुईटा पार्टी टु पिलर डेमोक्रेसीको एउटा ब्रोडर लेफ्ट वा कम्युनिस्ट एउटा ब्रोडर चाहिँ डेमोक्रेट वा नवउदारवादी यो दुईटा दार्शनिक मान्यताको हिसाबले नवउदारवादी त भनिहाल्न मिल्ने हो कि होइन किनभने त्यसको इकोनोमिक प्रोग्रामले निर्धारण गर्दछ धेरै त्यो कुरा अलिकति बढ्दा त्यस्तो देखिन्छ एउटा पुँजीवादपन्थी जस्तो देखिन्छ त्यसो भएको हुनाले यो दुईटा पिलर चाहिँ नेपालको पोलिटिक्सको स्थायी पिलर हो टु पिलर अब यो थ्री पिलर जतिखेरसम्म बनाइरहन्छौँ नि त्यो ओदान बनिरहेको छ त्यसले क्षणिक रूपमा कहिले एमालेलाई लाभ होला कहिले कङ्ग्रेसलाई लाभ होला कुरा बेग्लै हो तर ओदान सबैभन्दा छिटो ढल्ने खतरा ओदानमा हुन्छ ओदान राजनीति नगरौँ अवसरवादको राजनीति नगरौँ ओदाने राजनीति नगरौँ भन्ने तपाईँको कुरा छ तपाईँको अध्यक्ष केपी ओलीजीले प्रत्यक्ष वा परोक्ष रूपमा प्रचण्डजीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको हो कि होइन होइन मलाई कुनै जानकारी पनि छैन र मलाई विश्वास पनि छैन पत्रिकामा पढ्नु भयो होला मलाई कुनै विश्वास पनि छैन होइन पत्रपत्रिकामा सूचना थाहा पाउनु होइन मलाई त्यसप्रति विश्वासै लागेन यो एउटा कुनै सत्यमा आधारित वा निकटतामा आधारित कुनै सूचना जस्तो लागेन यो एउटा काल्पनिक यस्तो भइदिए हुन्थ्यो भन्ने एउटा काल्पनिक दार्शनिक भने जस्तै वामपन्थीको अनि अहिले देखियो नि त अलिकति यसो भोट जोडो त्यहाँ यति सिट हारेछ त्यसले त्यति लिएर आएछ 1400 जनप्रतिनिधि लिएर गएको माधव नेपालको पार्टीले 600 बाटैमा कसले खाइदियो 900 मात्रै लिएर आएछ फेरि 8-10 ठाउँमा चाहिँ एमालेलाई हराउन उसलाई काम लागेछ 31 ठाउँमा जम्मा जम्मी हराउन सफल भएछ उसको उपलब्धि के त भन्दा हराउन सफल ओहो एमाले जित्थ्यो नि त यो भन्नेको एउटा होला अब माओवादीकै पनि के भयो त भन्दा 106 सिट त उसको यसै थियो यत्रो धुवाँधार डङ्का पिटेर गठबन्धन भनेर गयो कति प्राप्त भयो त भन्दा 121 के नाफा भयो त क्यालकुलेसन भयो होला अनि त्यो क्यालकुलेसनमा अब जाँदाखेरि यस्तो भइदिए हुन्थ्यो भन्ने होला म 297 को 205 मा त झर्यो नि त फेरि यसले 294 हो र 205 मा आयो त्यो उधुम झरेको त्यस्तो होइन 50% पनि झरेको छैन एउटा हामीले 11,800 जति प्रतिनिधित्व गर्दछौँ टोटल प्रतिनिधिमा 35,000 मध्ये र कङ्ग्रेसले 13,700 जतिको गर्दछ 2,000 को फरक छ हैन त्यो त हिजो पनि कति फरक थियो त 20 सिटको त फरक थियो नेपाली कङ्ग्रेस 294 थियो नेकपा एमाले 200 के अरे 74 थियो नेपाली कङ्ग्रेस 274 थियो एमाले 294 थियो अहिले के भयो त भन्दा गठबन्धनको लाभ अलिकति उसले उठायो अब भयो के भन्दाखेरि 5 नम्बर लिएर आउने 5 जना मिलेर 50 नम्बर लिएर आए के अरे 10 नम्बर जोडेर 50 नम्बर लिएर आए एमाले एक्लैले 35 नम्बर लिएर आए तँभन्दा हामीभन्दा तिमीभन्दा हामी धेरै भयौँ हाम्रो 50 नम्बर छ तिम्रो 35 नम्बर भने हो यो शून्य र मोटाको पोलिटिक्सले कसैलाई लाभ हुँदैन मैले सोध्न खोजेको मैले तपाईले भने म के भन्छु भने त्यो प्रस्ताव निम्ति मलाई थाहा छैन त्यो थाहा छैन र मलाई विश्वास पनि छैन त्यो प्रस्ताव हुने सम्भावना छ कि छैन त्यो प्रस्ताव गर्नुपर्ने म कुनै कारण आधार केही पनि देख्दिनँ प्रचण्डजीले संसदमा दिएको अभिव्यक्ति पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा जुन करिब 3 घण्टा लामो मन्तव्यपछिको प्रचण्डजीको सम्बोधनको क्रममा केपी ओलीसँग मात्रै समस्या हो केपी ओली बाहेक सबैसँग वाम गठबन्धन गर्न सकिन्छ भन्ने भन्नुभएको छ यसमा तपाईको टिप्पणी के छ जब एउटा आन्दोलनको मूल नेतासित नै मियोसित नै कुरो हुँदैन भने कुन गोरु लाएर दाइ गर्नुहुन्छ यसको मतलब प्रचण्डसँग तपाईको दाइ गर्नुहुन्छ उहाँको मियोमा जोतिन कुन गोरु जान्छ मलाई त्यो भन्नु न जानी जति गइसक्यो
तिनीहरू पनि भन्दैछन् कि हामीलाई धोका हो, गठबन्धन त कोनी कसको र माओवादी र के अरे काङ्ग्रेसको जस्तो मात्रै गठबन्धन भयो, हामीलाई त ठुलै भाग लगाइदिन्थ्यो भनेर एकमुठी खरानीका लोभले सिँगै घर आगो जलाएर कुदिया साथीहरू आज त्यसो भन्दैछन्। भनेपछि अब यतिखेर उहाँले एमाले मूल मियो जुन छ त्यो मियोमा आफू गएर नारिनुहुन्छ भने यो सुल्टो बाटो हुन्छ हेर्नुहोस्। अनि त्यसमा पनि त्यसको पनि मियो मूल गोरु मियो नै मूल मियो जुन खम्बा हो पिलर हो त्यो चाहिँ अस्वीकार गर्छु, बाँकीलाई स्वीकार गर्छु भने पार्टी प्रवेश गर भने होइन। आफै नारिनुहुन्छ भने त्यसलाई स्वागत गरिन्छ होइन? आफै नारिनुहुन्छ भने उहाँको कुरा हो। उहाँले त्यो महसुस गर्नुहुन्छ भने आफै नारिनुहुन्छ भन्नाले उहाँले आफ्नो रियलाइजेसन गर्नुहुन्छ भने त्यो उहाँको खुसीको कुरा हो। हामी निषेध गर्दैन। मैले यो जोड्न खोजेको तपाईँ र प्रचण्डजी बीचको एकता हुने सम्भावना छ कि छैन गठबन्धन? म तत्काल देख्दिनँ यो चुनावसम्म म देख्दिनँ। त्यसका निम्ति किनभने ताजा ताजा चिजहरू छन्। त्यो एकदम कस्तो छ भन्दाखेरि आँधी थामिएकै छैन। त्यहाँ आँधी थामिन्जेलसँग तपाईँले धैर्य त राख्नुपर्छ। पुरानै भेलसहित छ कि भेलहरू कम भयो? अब थिग्रिनी पन्छिनी हैसियत देखिनी को जिउँदो रह्यो को ढल्यो कसको सम्भावना छ को बाँच्छ डाक्टरले यसो थित्त पनि थाहा पाउँछ नि त भेलले बगाएको पनि यो चाहिँ बाँच्छ लगिहाल्यो प्राथमिक उपचार भन्ने यो चाहिँ गयो भन्ने यो देखिँदैछ भने चाहिँ अझ धैर्य त गरौँ। कोही बाँच्दैछ या छैन? धुकधुकी कसैको हुन सक्दछ, कोही बौरिन सक्दछ। त्यसैले जीवनमाथि त धेरै खेलाचीपूर्ण कुरा नगरौँ। संसदको अब हुने निर्वाचन उहाँले एउटा तपाईँले संसदमै कुरा उठाउनु भएको थियो, उहाँले त्यो त भन्नुभयो, त्यो फट्याइपूर्ण कुरा हो। एमालेको मियोबाट एमालेका सहयोगीहरूलाई चाहिँ अलग थलग गर्ने फुटाउरा राज गर भन्ने उहाँकै भाषामा भन्ने हो भने दुनियाँभरका प्रतिक्रियावादी स्यालहरूले ओकल्ने र फुटाउरा शासन गर भन्ने विधिको भद्दा नमुना हो। त्यो ललिपपमा कोही पनि फस्नेवाला छैन। कुरा नम्बर 1। कुरा नम्बर 2 उहाँले अर्को चिज नि भन्नुभएको छ, तिमी एक्लै प्रधानमन्त्री बनेर देखाऊ भन्नुभयो। यसमा सिम्पल छ त आन्सर, तिमी पनि त एक्लै सांसद बनेर आएर देखाऊ नि त। एउटा यता नि लट्ठी नटेक उता नि लट्ठी नटेक, लट्ठी तिमीलाई भयो। यता नि नटेक्नु उता नि नटेक्नु, प्रधानमन्त्री हुनु परेन हजुर। सांसदै चाहिँ कसैको पनि आड भरोसा नलिकन आउनु नि त भइगयो त। हाम्रो शुभेच्छा छ, शुभकामना छ। अनि किन यता एक्लै चुनाव लड्यो भने प्रचण्डजी एक्लै चुनाव लड्नुभयो, माओवादी केन्द्र एक्लै चुनाव लड्यो भने उहाँले चुनाव जित्नुहुन्न भन्न खोज्नु भयो तपाईँले? मेरो चुनौती भयो। उहाँले जसरी एमाले भन्ने एउटा सिङ्गो तागतलाई त उहाँ के भन्दाखेरि चाहिँ प्रधानमन्त्री बन्दैन भनेर ज्योतिष भविष्यवाणी देउबासितको सङ्गतले होला उहाँलाई त्यो लागेको छ। अनि हामीले किन नभन्ने त? उहाँ चाहिँ कसैको पनि उहाँलाई राप्रपाले नि समर्थन नगरोस्, चितवनमा राप्रपा छ, काङ्ग्रेस पनि छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उहाँले त्यहाँबाट सक्नुहुन्न, मेरो त्यो विश्वास हो। सक्नुभयो भने हाम्रो शुभकामना छ। कहाँबाट सक्नुहुन्छ? अब कहाँबाट सक्नुहुन्छ क्षेत्र खोजे भयो। पटक उहाँले चाहिँ मैले बनाइदिएको केपी ओलीजीलाई प्रधानमन्त्री उहाँले जम्मैलाई भन्नुभएको छ, त्यो सबैलाई भन्नुभएको छ। केपी ओलीजीलाई प्रधानमन्त्री बनाएको उहाँले देउबालाई पनि बनाउनु भयो, अहिले झलनाथलाई पनि बनाउनु भयो। देउबाजीलाई सोध्ने कुरा चाहिँ म देउबाजीकै पार्टीको मान्छेलाई सोधौँला, तपाईँ केपी ओलीजीलाई प्रधानमन्त्री बनाएको कुरा चाहिँ उहाँले नै बनाउनु भयो? यसो गरौँ न, यो कुरा हेरौँ न। उहाँको समर्थन थियो, तर उहाँले के भुल्नुभयो भने साझा घोषणापत्र जारी गरेर गएको होइन चुनावमा हो। अनि उहाँले बनाएको कि साझा घोषणापत्रले बनाएको, त्यसबाट प्राप्त गरेको सिटले बनाएको, एउटा त्यो हेर्नु पऱ्यो। दोस्रो, ल उहाँको समर्थन भयो, तर उहाँ नै त्यो मान्छे होइन जसले आधा आधा गर्छु भनेर सही नगर्दासम्म मन्त्रीमण्डलमा मान्छे नपठाएको। यी त ताजा घटना हुन्। त्यही भएर मैले भन्छु त्यति धेरै अवसरवादी कुरा नगरौँ के। सिसाको घरमा बसेर सिसाको घरवालालाई जिस्किएर ट्वाक्क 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 पक्क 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 नभनौँ, के हुन्छ? फुट्छ नि, त्यता फुट्दा यता नि फुट्छ हो कि? कता बढी फुट्छ? जता फुट्छ फुटोस्, त्यो फुट्ने त बिग्रिने हो नि त, भइसक्यो त्यो। त्यसो भएको हुनाले भनाइ के छ भन्दाखेरि उहाँले त्यो भाषा बोल्नुहुन्छ भने हामीसित नि जवाफहरू छन्। उहाँको सहयोग हामीलाई भयो, हाम्रो सहयोग नि उहाँलाई भयो नि। तपाईँहरूको यो जुन उहाँलाई पहिलोपल्टै नबनाइदिएको थियो भने के हुन्थ्यो? उहाँ त भित्ते राष्ट्रपति हुनुभयो। त्यसै गरी प्रधानमन्त्री पनि भित्ते प्रधानमन्त्री हुनुहुन्थ्यो होला, किनभने हामीले गिरिजाबाबुलाई साथ दिए भए कुरा त सकिएको थियो। उनीहरूले 120 सिट जिते। यस्तै गठजोड
पुतली झुम्रा बटुलेर ल ल ल यो माओवादीले झोक देखाए हामीलाई बेकारमा, त्यसो भन्ने हो भने अर्को एउटा जवाफ छ मसित। चुनावै नलडिकन एमाले भन्दा एक सिट दिन पनि त एमाले राजी भयो होइन? त्यो कहाँको मानक र मर्यादा थियो, कहाँको हुर्मत थियो? 82 को 83 गराएको 83 एमालेसित थियो, 84 सिट चाहिँ उहाँहरूलाई दिएको। हामीले त्यो पनि मान्यौँ होइन? के का निम्ति मान्यौँ त? त्यसैले यस्तो धेरै कुरा गर्नु राम्रो। प्रचण्डजीसँगको कुराकानी करिब करिब आयो। अब म माधवजीसँग लाग्छु। तपाईँलाई एमालेलाई घाटा माधवजीको पार्टीको विभाजनका कारणले पनि भयो। माधवजीसँग फेरि एकता हुने सम्भावना कति छ? म नकार्न चाहिँ नकार्दिन्न हो कि, तर गाली त तपाईँले नि धेरै गर्नुभएको छ नि माधवजीले। भने गाली गरे होइन, भएको कुरा भने। माधवजीले चुनौती दिनुभएको छ तपाईँले चुनाव देखेर जितेर आउनुहोस् न भनेर। त्यही त उहाँलाई पनि भनिसकेँ त मैले नि त। उहाँहरूले गठबन्धन गरेर एमालेलाई टर्च दिन्छु भने, टर्च बालेर दिउँसै खोज्छु भने आयो नि त। अनि के चाहिँ खोज्यो त? अब ब्याट्री पठाइदिउँ, उहाँको टर्चमा ब्याट्री सिद्धिया भए ब्याट्री हामीसित छ लैजानुहोस्, यो खोज्नु पऱ्यो एमाले भनेर पठाइदिउँ हामीले फेरि? महानगरमा भन्नुभएको कि अब यो खण्ड खण्डको कुरा नगरौँ, अंश अंशको कुरा नगरौँ, एज ए होल इलेक्सन प्रोसेसको कुरा गरौँ। उहाँले 1400 मान्छे त सग्ला मान्छे लगेर 900 लिएर आएर जोड्नु भएको छ, त्यो पनि गठबन्धनको बलमा, एक्लै होइन नि त। एक्लै चुनाव लड्नुभयो भने माधवजीले चुनाव जित्नुहुन्छ कि जित्नुहुन्न तपाईँलाई के लाग्छ? म त्यस्तो ज्योतिष होइन, हेर्नुहोस्, म सम्भावना देख्दैन है। तर गठबन्धनबाट लड्नुभयो भने? अब गठबन्धन हुँदाखेरि त विभिन्न एउटा चिज आइदिन सक्दछ, म त्यसलाई पनि अस्वीकार गर्दिनँ। माधवजीसँग मिल्ने व्यक्तिगत रिसिभी होइन मेरो, माधव नेपालसित मेरो व्यक्तिगत रिसिभी होइन। कुरा के हो भन्दा मेरो फन्डामेन्टल क्वेसन हो, जो मान्छे एउटा पार्टीको 15 वर्ष महासचिव हो, जसले यो पार्टीका नीति ठिक छन् भनौँ, कार्यदिशा ठिक छन् भनौँ, कार्यक्रम ठिक छ भनौँ, मेरै इतिहास बल बुत्ता हैसियतमा यो पार्टी यहाँ लिएर भनौँ, अर्थात् यसको जन्मजात मौँ भनौँ, त्यो मान्छे जो प्रधानमन्त्री भयो, पार्टी प्रमुख भयो, विपक्षी दलको नेता भयो, मान सम्मान मर्यादा सबै भयो, उही मान्छेले सामान्य संसदीय मर्यादा समेत उल्लङ्घन गरेर अर्को मान्छेलाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर अनि गएर पार्टी फुटाएर अर्कोसित गठबन्धन गरेर हिँडेपछि अनि उहाँलाई के मैले चाहिँ राम्रो काम गर्नुभयो कमरेड, वेलकम छ तपाईँलाई, एकदम साधुवाद छ, धन्यवाद छ भनेर दुबोको माला बोकेर जाउँ हजुर? म मिल्ने सम्भावना छ कि छैन? मानेकै थियो त। अहिले पनि व्यक्तिगत रूपमा म के मान्छु भने माधव नेपाल ठुलै नेता हो, उहाँको पार्टीको हैसियत जेसुकै होस्, उहाँको योगदान इतिहासको कुरो मेरोभन्दा बढ्दा छ, त्यो पनि म मानिदिन्छु। तर इतिहास बढ्दा छ भनेर गलत गरेपछि अनि त्यसमा पनि चाहिँ हामी डोरिएर जानुपर्छ भन्ने त्यो के भन्छ नि, यो त्यो त्यति खालको कमजोर पोलिटिकल धरातलमा त बाँकी पछिल्लो पुस्ताले लिड गर्दैन। उहाँहरूले त्यही गरे भए उहाँहरू रायमाझीको पछि जानु पर्थ्यो। मैले सोधेको त्यसैले रायमाझी रायमाझीकरणको विरुद्धमा बोलेकै हो। तपाईँले होइन, यो राजनीतिमा चल्छ भने हिजो केपी ओलीजीले चाहिँ प्रचण्डजीलाई भन्दा काठमाडौँमा रहेको बिरालो रोल्पामा गएर म्याउ गर्योदेखि लिएर प्रचण्डजीले त्यस्तै किसिमको अभिव्यक्तिहरू दिनुभएको थियो, एकै ठाउँमा जोडिनु भयो, पछि गएर अहिले भएका विभाजनका मनस्थितिहरू फेरि एकै ठाउँमा हुनसक्छ। एउटा कुरा गर्नु पऱ्यो, तथ्यले के भन्यो त्यो स्वीकारौँ न। मैले भनेकै हुनुपर्छ, तँ निर्वाचित अध्यक्ष होस् तर मलाई पद चाहियो अहिले नै छोड भनेर भन्ने कुरा त कुनै इथिक्सको कुरा भएन। माधवजीसँग एकता हुने सम्भावना वा गठबन्धन हुने सम्भावना अबको निर्वाचनमा छ या छैन? तपाईँको अहिलेसम्म होमवर्क केही भएको छ कि छैन? छैन, त्यस्तो केही पनि भएको छैन र म तत्काल देख्दिनँ है। किन देख्दिनँ भन्नुहुन्छ भने यो प्रचण्डजीको अहिले जुन धम्की आइरहेछ नि दिनदिनैको, यो धम्की एमालेका विरुद्ध आएको होइन, उहाँलाई काङ्ग्रेसबाट बढी पर्सेन्टेज चाहियो कि अब त्यही मागेको हो, दिए हुन्छ कङ्ग्रेसले, सिधो त कुरा। वामपन्थीहरूको बिचमा एकता सम्भव छ कि छैन? सम्भव छ। वामपन्थीहरूको बिचमा तालमेल सम्भव छ कि छैन इलेक्सनको? सम्भव छ। तर त्यसको वस्तुगत आधारहरू चाहिँ अहिले अलि टाढा छन्। मनोगत आग्रहहरूभन्दा वस्तुगत सत्यहरू अलि टाढा देख्छु म। कुनै पनि रियलाइजेसनको एउटा बिन्दुमा हुन्छ, अहिले तातो छ। त्यसैले यो छिटो भङ्ग गर्न चाहिँ के गर्नुपर्छ भने यो छिटो मिल्लान् कि भन्ने जुन छ र जुन बार्गेनिङ छ यसलाई कमजोर गर्न खुरुक्क मङ्सिर 10 गते नै
वा के अरे मङ्सिरको 21 गते लास्ट चुनाव भएको थियो होइन। फागुनको 20 गते कति सांसदहरूले शपथ खाएको थियो। त्यसो हुँदा एटलिस्ट 28-29 मङ्सिरको दुईटा चुनाव गर्नु पर्ला त्यतिखेर हाम्रो टेरानले हाम्रो यो क्लाइमेटले, किनभने हाम्रो त यो लाग्दै गएपछि त गाह्रो हुन्छ हिमाली भेगमा अथवा तल पनि। त्यसैले मङ्सिरको सेकेन्ड विकतिर सम्ममा माहलो भएको र मङ्सिरको लास्ट 29-30 सम्म पनि यो तलतिर आएपछि मङ्सिरभित्र चुनाव गर्दा राम्रो त्यो भयो भने अहिलेको गठबन्धन बच्छ, राम्रो हुन्छ। त्यसले कङ्ग्रेसलाई नि लाभ हुन्छ, त्यसले यो दिनौँ बार्गेनिङ पनि गर्नु पर्दैन। हामीलाई केही छैन कि हामी आफ्नो सुरमा आफ्नो बुत्तामा आफ्नो शक्तिमा आफ्नो खुट्टामा उभिएर र हामीसित सामिप्य हुने विचार दृष्टिकोण वा इकोनोमिक प्रोग्रामले सामिप्य हुने कोही आएछन् भने हामी त्योसित मिलेर जान तयारै छौँ। मैले यो विषय ठिक छ, यो बिचमा मैले दुईटा प्रश्न महत्त्वपूर्ण रूपमा उठाएँ, तपाईँले उत्तर पनि दिइसक्नुभयो। प्रचण्डजी एक्लै चुनाव लड्नु भने जित्नुहुन्न, माधवजी एक्लै चुनाव लड्नु भयो भने जित्नुहुन्न। एक्लै चुनाव गठबन्धन उहाँहरूको अब सिद्धान्त भयो, यो बाध्यात्मक सिद्धान्त भयो। यो बुझी त्यो तपाईँ चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न यसपालि? कसको? संसदमा पार्टीले टिकट दिनु पर्यो नि, मैले घोषणा गरेर हिँड्ने कुरा हो होइन। चाहना छ कि छैन? डेफिनेटली व्यक्तिमा किन चाहना हुँदैन। देउबालाई चाहिँ के अरे ज्योतिषले भन्ने भएर अझै चुनाव लड्नु छ 78 वर्षको उमेरमा, म त भर्खर 52-53 वर्षको मान्छे, मलाई इच्छा हुँदैन र भइहाल्छ। चुनाव जित्नुहुन्छ, टिकट पाउनुभयो नि? त्यो त जनताको हातमा छ नि। के लाग्छ? म जित्छु, मलाई त्यही लाग्छ। तपाईँको गाउँपालिकामा अहिले कसले जित्यो? गठबन्धनले जित्यो। वडामा? मैले जितेँ। वडामा तपाईँ सफल हुनुभयो। मान्छेहरू त वडामा पनि समस्या छ, ठुला ठुला नेताहरू। गठबन्धन थियो वडामा पनि, हाम्रोमा फेरि विचित्र थियो। वडासम्म गठबन्धन थियो, जहाँ पनि थियो नि, अनि वडैसम्म सबै ठाउँ थिएन होला, त्यो खास ठाउँ। जे होस् तपाईँको गाउँपालिका चाहिँ तपाईँले प्रभाव राख्न सक्नु भएन। त्यसलाई जसरी पनि हेर्नुहोस्। यो प्रश्न किन गरेको भने अहिले मानिसहरूले जुन जुन ठुला नेताहरू जसको देशमा प्रभाव छ, त्यो पार्टीमा प्रभाव छ, ती नेताहरूको वडाहरू, गाउँपालिकाहरू, नगरपालिकाहरू, उपमहानगर महानगरपालिकाहरूमा केही समस्याहरू देखिएको छ, जसमध्ये तपाईँ पनि एउटा हो। त्यसले कतै संसदीय निर्वाचनमा त्यसको बाछिटाहरू पर्छ कि भन्ने प्रश्न उठ्यो। ठिक हो, तपाईँको प्रश्न चाहिँ ठिक छ, आफैमा प्रश्न ठिक छ। तथ्याङ्क त्यहाँको तपाईँसित हुने कुरो भएन। मेरो निर्वाचन क्षेत्रको तथ्याङ्क म दिन्छु तपाईँलाई। नेकपा एमाले गएको संविधान सभामा प्राप्त गरेको मत सङ्ख्या 43,050 हो र अहिले गठबन्धन थियो र नेपाली कङ्ग्रेसले 32,000 हो पार्टीले प्राप्त गरेको मत। एज अ पर्सनले कुरा गर्नुहुन्छ भने कङ्ग्रेसले 36,000 प्राप्त गरेको र मैले करिब 56,000 प्राप्त गरेको। गठबन्धन थियो है, गठबन्धन थियो। गठबन्धनभित्रको मतको कम्पोजिसन चाहिँ 43,000 र 10,000 हो। अब अहिले के फरक पर्यो त भन्दा अहिले मेरो क्षेत्रमा, निर्वाचन क्षेत्रमा 48,000 मत नेकपा एमाले 3टा क्याटेगोरी हुन्छ यसको विश्लेषण आफ्नो, तथ्याङ्क एउटै, तथ्याङ्क त एउटै हुन्छ, त्यो त कसैले तोडमोड गर्न सक्दैन। विश्लेषण एज यु लाइक इट, तपाईँलाई इच्छा लाग्यो। विश्लेषण भनेको हावादारी विश्लेषण कहाँ हुन्छ? फ्याक्ट बेस्ड इन्टरप्रिटेसन। फ्याक्ट चाहिँ म तपाईँलाई फ्याक्ट भन्छु नि, त फ्याक्ट चेक गर्नुहोस्। र वडा अध्यक्षको हिसाबले जोडेको मतको एउटा हिसाब होला, वडा अध्यक्ष प्लस सदस्यको जोडेको एउटा होला, गठबन्धन भएको थियो थिएनको अर्को होला, गठबन्धन पनि 2 पोलको थियो, 3 पोलको थियो, 4 पोलको थियो, अथवा युनिपोलर थियो, त्यो पनि तपाईँले हेर्न सक्नुहुने भयो। त्यो जम्मै कुरा हेर्दा काभ्रेमा सिङ्गै गठबन्धन 7वटा दलसँग मिलेको छैन है काभ्रेमा चाहिँ। फेरि तपाईँले उठाएको प्रश्न ठिक हो है, नेकपा एमाले 5वटा मात्रै होइन, 5वटा मात्रै होइन, 7वटासम्म दल मिलेका छन् ठाउँ ठाउँमा, तर 5वटा दल त आम रूपमै मिलेका छन्। त्यो मिल्दाखेरि 1,06,000 गठबन्धनको मत हो। प्रमुखमा नेकपा एमालेको मत 86,000 हो। त्यसलाई अलग गरिदिनुहोस् र विश्लेषण गर्नुहोस्। र मेरो निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने एमालेको 48,000 छ। गठबन्धनको अब गठबन्धनको त
अघि नै मैले भने 10 नम्बर जोडेर 5 जना मिलेर 50 नम्बर ल्याउनु भएको छ। एमाले एक्लै 46 नम्बर लिएर आएछ, एमाले चाहिँ सेकेन्ड भएको छ हैन त। त्यही हो काभ्रेमा। त्यही होला। त्यसो भने त चुनाव जित्न गाह्रो हुन्छ त। त्यही त ठिक छ, म भन्दैछु नि त, म भन्दैछु मेरो क्षेत्रको कुरा म गर्दैछु। र अर्को एउटा सिनारियो चेन्ज हुन्छ। त्यो के हुन्छ भने हिजोसम्म एमाले र माओवादी के अरे एमालेको र माधव नेपालको पार्टीको बिचमा एउटा ठुलो कन्फ्युजन थियो क्याडरलाई पनि। यो सत्य हो। किनभने दुधको दुध पानीको पानी छुट्टिएको थिएन। अहिले छुट्टियो। अहिले छुट्टियो। कसो कति हैसियत, कसो कति 205 र मैले भन्छु नि मेरो नगरमा नगर प्रमुख जित्नु भएको छ, एउटा वडा सदस्य पनि जित्नु भएको छैन। यो त त्यहाँका जनतालाई थाहा भयो नि। अब त्यहाँका जनतालाई थाहा भयो नि। त्यो तपाईँले माथिबाट हेर्दा गोकुलमा सोटाले जितेन, तलबाट हेर्दा मैले 4वटा वडा सेटै जितेको छु, अरू केही सदस्य जितेको छु। हो त्यो म बुझेँ। हो त्यसो भएको हुनाले म के भन्छु भने अब यो एउटा अर्को चेन्ज आउँछ। के चेन्ज आउँछ भने एमालेको कार्यकर्ता त छुटिन चाहँदैन थियो नि त। या त ऊ काङ्ग्रेसीमा जानु पर्यो, या त ऊ माओवादी बन्नु पर्यो, या त अब उसले के गर्नु पर्यो भने बलियो पार्टी हुँदाखेरि आफैले दुःख गरे पार्टीमा ऊ फर्किनु पर्यो होइन। त्यो आग्रह पूर्वाग्रहको पोलिटिक्सलाई छोडिदिने हो भने मैले तपाईँलाई यति मात्रै भन्न सक्छु कि काभ्रे जिल्लामा पनि एज अ सिङ्गल पार्टीको रूपले कुरा गर्नुहुन्छ भने सबैभन्दा ठुलो बलियो पार्टी नेकपा एमाले हो। वडा अध्यक्षको कुरा गर्नुहुन्छ भने कङ्ग्रेसले यसको अलिकति लाभ लिएको छ यसपल्ट काभ्रेमै पनि। तपाईँसँग मैले यति कुरा भन्छु। त्यसैले त्यो एउटा निर्वाचनको एङ्गल हो। यो एकचोटिको निर्वाचनको परिणाम सधैँ स्थिर त हुँदैन। म यस कुरामा एकदम राम्रो कुरा। दोस्रो किनभने त्यो हुन्थ्यो भने हिजोको आज हुँदैन थियो र कम्पोजिसन पनि यस प्रकारको हुन्छ भन्ने हुँदैन थियो। तेस्रो निर्वाचनको लोकल निर्वाचन र आम निर्वाचनमा ड्रास्टिक चेन्ज हुन्छ। त्यो नेसनल एजेन्डामा हुन्छ। चौथो मैले 5 वर्ष अगाडि इलेक्सन लड्दा मैले केही चिजहरूको बाचा गरेको थिएँ। 12वटा चिजहरू मलाई कण्ठ छ र ती चिजहरूमा के भयो त्यो कुरा जनताले मूल्याङ्कन गर्छन्। मलाई के लाग्छ भने म काभ्रेका जनताले मलाई फेरि न्याय गर्छन् भन्ने मेरो विश्वास छ। किनभने मैले धेरै कुरा अगाडि बढाएँ भन्ने मेरो दाबी हो। फैसला उहाँहरूको हो। त्यसैले म फैसलालाई उच्च सम्मान गर्दछु। कन्फिडेन्सको कुरा गर्नुहुन्छ भने म जित्छु। मलाई जेका निम्ति उहाँहरूले मतदान गर्नुभएको हो ती सम्पूर्ण प्रक्रियाहरू र उहाँले सोचेका भन्दा पनि के फरक चिज पनि गरिएका छन्। तपाईँ विभिन्न टेलिभिजनहरूमा अन्तर्वार्ता दिनुहुन्छ। कतिपय अन्तर्वार्ताहरू विवादास्पद पनि हुन्छन्। तपाईँको नेतृत्वले किन यस्तो बोलेको भनेर अहिलेसम्म भनेको छ कि छैन? विवादास्पद चाहिँ तपाईँहरू क्वेसन सोध्नुहुन्छ, म आन्सर दिन्छु। त्यसलाई एनालाइसिस गर्ने कुरामा जोडकोड मिल्दैन होला, त्यसलाई विवाद ठान्नुहुन्छ, त्यति हो। नेतृत्वले किन यस्तो केही भन्दैन। तपाईँ बोल्नलाई स्वतन्त्र हुनुहुन्छ। मैले रोजेको स्वतन्त्रता हो नि। तपाईँ संस्थागत कुरा गर्नुहुन्छ भने तपाईँ त्यसको फ्रेमवर्कभित्र बाँधिएर मात्रै जानु पर्यो। एज अ पर्सन त जो पनि इन्डिभिजुअल छ, इन्डिपेन्डेन्ट छ। तपाईँलाई पार्टीभित्र डिसिजन मेकिङमा पार्टीको नेतृत्वले हरेक डिसिजन मेकिङमा इन्भल्भ गराउँछ या गराउँदैन? म त्यस्तो दावा गर्दिनँ। गराउँछ या गराउँदैन? होइन। अब म पोलिट ब्युरोमा छु। त्यो तहसम्म जे आउँदा आइपुग्छ म त्यहाँ संलग्न हुन्छु। त्यहाँभन्दा माथिको कुरा मेरो बुताभित्र पर्दैन नि त। पर्सनल्ली मूल नेतृत्वसित भेटेको बेला अब मेजर नेतृत्वको एउटा पुञ्ज छ, त्यो उहाँहरूसित बसेको बेला म फ्रिली नै आफूलाई लागेका कुराहरू भन्छु, उहाँहरूका कुराहरू सुन्छु। मैले नबुझेको कुरा उहाँहरूले बुझाउनुहुन्छ, मलाई चित्त नबुझेको कुरा नि म भन्छु, त्यति हो। तपाईँ आफ्नो पार्टीभित्र, पार्टी कार्यकर्ताहरूभित्र, पार्टीको महाधिवेशनमा मोस्ट पपुलर छु जस्तो लाग्छ या अनपपुलर छु जस्तो लाग्छ या ठिकै हो जस्तो लाग्छ? म त्यस्तो पपुलारिटी मापन गरेर चाहिँ हिँड्दिनँ। तर के लाग्छ? त्यस्तोमा मैले कुनै छैन। त्यो त पोल गर्नुपर्छ। कुनै पोल गरेर चाहिँ आफूलाई पनि थाहा हुन्छ नि। होइन, इलेक्सन त हाम्रो भर्खरै भएको होइन, इलेक्सन भएकै थियो। अब मैले मध्यम भोट लिएर आएको थिएँ किनभने 78% भोट मैले प्राप्त गरेँ महाधिवेशनमा। कम्पिट गरे हुँ मैले र 78% भोट मलाई आयो, खसेको मतको 78%। त्यसलाई तपाईँ डिस्टिङसन भएन। मैले यो किन सोधेको भने ओलीजीले बढी माया गर्ने भएको हुनाले
पोलिटिकल्ली हाइट पनि गेन गर्दै जानुभयो भन्ने प्रश्नहरू उठ्ने गरेका छन्। होइन, उहाँले माया पनि अकारण गर्नुभएको छैन होला। गर्नुहुन्छ कि गर्नुहुन्न? र यसो छ शालिकजी, गर्नुहुन्छ। त्यो त उहाँले माया नगर्ने भने म एमालेमै रहनु बस्नु किन पर्यो र? मैले मेरा कार्यकर्तालाई माया गर्ने भने उनीहरू किन मसित झुम्बिनु नजिकिनु पर्यो र? प्रिय छन् नि ती सबै, त्यसैले त्यो स्वाभाविकै हो, जुनसुकै पार्टीमा हुन्छ, एमालेमा मात्रै होइन। तर के छ भन्दाखेरि म अतिरिक्त मायाको माग चाहिँ गर्दिनँ, गरेर छैन। तपाईँ केपी ओली त्यसभित्र पर्दा पनि पर्दिनँ। केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरिमा तपाईँ केपी ओलीजीको घरमा बसेको हो, मन्त्री हुँदा पनि हो। किन? त्यो के भन्छ, मन्त्री क्वार्टर थिएन रहेछ नि त, अनि खोज्दै हिँड्यो त भएन त। त्यसपछि के गर्ने त? मेरो त 4 कोठे घर हो, 5 कोठे भन्नुहोस्, 4 कोठे भन्नुहोस्, माथि एउटा टिन हालेको, तल 4वटा कोठा भएको, मेरो त त्यही हो। त्यहाँ त कता गाड राख, कता ऊ राख, राज्यले दिए पगरी त अटेन, नअटेपछि के गर्ने त? भनेपछि नसोधे पनि हुन्छ, त्यही पनि सोधिहालौँ, उत्तर पनि मै दिन्छु। तपाईँलाई सबैभन्दा मनपर्ने नेता केपी ओलीजी हो? मदन भण्डारी हो। अहिले जीवितमा? जीवितमा त समकालीन नेतामा भिजनरी लिडरको हिसाबले उहाँ विभिन्न एङ्गल हुन्छ, को मनपर्ने को नमन नपर्ने। प्रश्नको सिधा जवाफ दिनु। सिधा प्रश्न त केपी ओली हो नै, किनभने म त्यो पार्टीको पोलिट ब्युरो छु, उहाँ अध्यक्ष हुनुहुन्छ, र समकालीन लिडरमध्ये रिजन पनि दिन्छु, उहाँको भिजन राम्रो छ। झलनाथजीसँग भेट भएको हो ओलीजीको? भेटै भएको छैन। कुराकानी भएको हो इन्फर्मल? कुराकानी त एयरपोर्टमा पनि हुन्छ। नारायण काजीजीसँग केही कुराकानी भएको हो? नारायण काजीजीसित ओलीजीको अथवा एमालेको नेताहरूसँग? एमालेका नेताहरूसित त संसदमा भेट भइरहेको छ एकताको विषयमा। त्यो तहमा त केही पनि पुगेको छैन। अलिअलि गान्जाङ गुन्जुङ गानगान गुनगुन कुरा चल्न थालेका छन्, किन ढाँट्नु छिपाउनु? तलकालाई एउटा छ, माथि गएको अर्को छ। बाँधिएका नेताले निर्णय गर्न सक्दैनन्, कार्यकर्ता कोही पनि स्वतन्त्र छैनन्। प्रब्लम यही छ क्या, सिधा कुरा। अब हुने संसदीय निर्वाचनमा जो अहिले कार्तिक मङ्सिरमा हुने सम्भावना छ भनेर सामान्य प्रोजेक्सन गरिएको छ, त्यो गठबन्धनको फुस्किने थ्रेड पनि हुनसक्छ, या नयाँ गठबन्धन बन्ने सम्भावनाको थ्रेड पनि हुनसक्छ, या आवश्यकताले पनि चाँडोभन्दा चाँडो निर्वाचन गर्ने कुरा हुनसक्छ। म प्रश्न गर्दैछु, नेकपा एमाले पहिलो, दोस्रो, तेस्रो के हुन्छ जस्तो लाग्छ? तेस्रो भन्ने त प्रश्नै भएन, होइन? तपाईँले प्रचण्डजीको सुन्नुभएको छ नि? अनि सुने, तेस्रो भन्ने त प्रश्न भएन। यो त स्वतः खण्डित हुन्छ जस्तो लाग्छ, किनभने यति छिटै अर्को जनमत बनिहाल्छ भन्ने मलाई लाग्दैन। उहाँहरूको गठबन्धन रह्यो भने सबभन्दा ठुलो पार्टी, पहिलो पार्टी चाहिँ एमाले नै हुन्छ। पहिलो चाहिँ एमाले नै हुन्छ। स्थानीय तह जस्तो हुने हो कि? पहिला त त्यो 60% आउँछ भन्नुभएको थियो। होइन, मैले भनिसकेँ नि, अहिले पनि 35% आयो नि त। सिङ्गलको कुरा गर्दा त आयो नि जनमत। सिटले निर्धारण गर्छ, सङ्ख्याले पनि त 34 र 33 भयो नि, पर्सेन्टेजको कुरा गर्नुहुन्छ भने 34 र 33 भयो, होइन? सङ्ख्याले पनि त्यही गर्यो नि त, होलिस्टिक एप्रोचमा हेर्नुहुन्छ भने। त्यसैले ठुलो पार्टी डेफिनेटली एमाले बन्छ। तर बहुमत ल्याउँछ कि ल्याउँदैन भन्नुभयो भने उहाँहरूको यस्तो खालको कुरा भयो भने, र अर्को एउटा त्यो बहुमत नहुन सक्छ। अर्को एउटा डेन्जर कुरा छ, यो देशले सोच्नुपर्ने कुरा हो, एमाले मात्रै होइन। नेपालमा किन यस्तो संविधान बनाइयो जुन संविधानले कसैलाई पनि बहुमत आउन चाहिँ दिँदैन क्या? बहुमत त तपाईँकै थियो त पहिला। त्यो नक्कली थियो, टाँसेको रहेछ। नक्कली भने पछि थाहा हो। अब थाहा कहिले त्यस्तो हुन्छ नि, अब हुन्छ त्यो। तर मैले भनेको कुरा त्यति सजिलो होइन। कसैलाई पनि 5 वर्ष एब्सोल्युटली लिड गर्ने आधार र ठाउँ चाहिन्छ। तर हाम्रो प्रणालीले त्यो बडा मुस्किल बनाएको छ। त्यो किन भन्ने प्रश्न चाहिँ निकै पेचिलो छ जस्तो लाग्छ। पाएको 5 वर्ष तपाईँले बिचैमा छोड्नु, पाएको 5 वर्षको कुरा छोड्नुहोस्, अब कहिल्यै बन्न नसक्ने पनि गराएर घेर्नु पनि त भएन नि त। यो त बाधक बन्यो नि त। पाएको 5 वर्ष त संविधान त्रुटिपूर्ण, हाम्रो कमजोरी भयो होला। संविधान त्रुटिपूर्ण त देखियो मेरो विचारमा। त्यो भनेको प्रत्यक्ष निर्वाचन फर्स्ट पास्ट द पोस्ट सिस्टम हटाउनुपर्छ भन्नुभयो कि समानुपातिक? अनि समानुपातिकको सिट सङ्ख्या बढी भयो के? बजेटको कुरा यसपालि गर्न पाइएन, समय सकियो। ठिक छ, बजेट गतिलो छैन।
किनभने बजेटले हामीलाई के भने एउटै प्रश्न छ उहाँले अघिल्लो साल गरेको अर्थमन्त्रीजीले कि म चाहिँ ऋणमुक्त बनाउँछु भन्नुहुन्थ्यो। एकै सालमा 500 अर्ब ऋण, 380 अर्ब विकास बजेट, 500 अर्ब ऋण माग्नु भएको छ भने चाहिँ उहाँले केही पनि गर्नुहुन्न भन्ने थाहा छ। यो बजेट गर्नका निम्ति होइन भन्नका निम्ति आयो। गोकुलजी कार्यक्रम वाइड एङ्गलमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै हस्, धन्यवाद तपाईँ र नेपाल टेलिभिजन परिवारलाई पनि। आदरणीय दर्शकहरू, आज हामीले नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटासँग कुराकानी गऱ्यौँ। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।